त्यही त सविताले अझसम्म मो जेठी भनिरहेछ अब पहिलो सोह्र भने छ अहिले दसमा आइपुगेको छ हो म घर गएको छैन रे ऊ कुन चाडपर्वमा घर गएको छ म त चाडपर्वकै पछि म घर जान्छु यो कुरा म मिडियामा ल्याउने पनि थिएन मलाई बाध्य बनायो कि सविताले अब थाहा छैन भनिरहेछ होइन उसले थाहा छ किनभने मसँग उसले कन्ट्याक्ट पनि भएको छैन भनेर बोलिरहेको रहेछ होइन म जे बोल्छु म सत्य नै बोलिरहेको छु अब तपाईँहरूले बुझ्नुहुन्छ कि नै त्यही हो उसले सवितासँग मैले कुरा भएकै छु 76 सालको फागुन 9 गते मैले भिडियो देखेँ उनीहरूको अब एउटाले धर्मपत्नी भनेको छ एउटाले मेरो श्रीमान भनेको छ अनि त्योदेखि म धेरै तनाव भयो अनि 12 गते हरि आएर अनि के कसो हो यस्तो भिडियो देख्छ भन्दाखेरि अनि अलिकति डिस्कस पनि भयो डिस्कस हुँदाखेरि यहाँ मैले पुलिसलाई पनि फोन गरेँ पुलिसलाई फोन गर्दाखेरि 2-3 चोटि फोन गर्दाखेरि पुलिस आएन अनि खोइ के हो समथिङ मैले त्यो सिरियलको नामहरू बिर्सेँ होइन त्योहरूमा अब 1.5 लाख मेरो 1.5 लाख पैसा हालेको छ मैले भनेर सविताले बगाई त पहिला सुरुमा 1.5 लाखको कुरा गरेको छ 1.5 लाख यति अब तपाईँहरू यसरी नै डिस्कस भयो फेरि पछि पनि कुरा गर्दै जाँदाखेरि यसरी नै डिस्कस भइरहन्छ भने मेरो 1.5 लाख पैसा तिर अनि म काम पनि गर्दैन सविताले बगाई त त्यो भनेको छ जकजै उहाँको छैन त्यही हो मलाई सम्पत्ति केही चाहिँदैन त्यति बच्चाहरूको जन्मदर्द र मलाई नागरिक त मात्रै बनाइदिए बस मलाई त्यति भए पुग्छ प्रत्येक भिडियोमा उहाँले आफ्नो दुःखको कुराहरू पीडाको कुराहरू सुनाइरहनु भएको छ र यो उहाँको भिडियो हेर्दाखेरि पक्कै पनि उहाँ दुःखमा हुनुहुन्छ भन्ने हरेक दर्शकवृन्दहरूले अनुमान पनि गरिसक्नु भएको छ अबको प्रोसेस के हुन्छ त उहाँ अब के चाहनुहुन्छ त हरि उदासीबाट यो कुरामा हामी केन्द्रित हुने गर्छौँ हुनेछौँ र वर्षकै कसरी चाहिँ प्रतिमा तामाङलाई चाहिँ न्याय मिल्छ यो कुरालाई पनि हामी जोड गर्नेछौँ प्रतिमाजीको आज हामी यो एउटा सानो रुममा नै आइपुगेका छौँ र उहाँको एउटा यो सुत्ने कोठा सँगसँगै उहाँको किचन पनि एकै स्थानमा रहेको छ र उहाँसँग कुराकानी गरौँ प्रतिमाजी स्वागत छ नमस्ते अब निकै विवादित बनिरहेछ तपाईँहरूको यो विषय होइन अब हरि उदासीजीहरूसँग हामीले पनि कुराकानी गरेका थियौँ र उहाँहरूले चाहिँ अब प्रतिमालाई मैले चाहिँ श्रीमती स्वीकारेकै हो 2 छोरा हो र मैले सुख दुःखले पालेकै हो भन्ने कुरा गर्नुभएको छ र सविता भण्डारीको केस सविता भट्टराईको केसमा चाहिँ तपाईँभन्दा चाहिँ पहिला चाहिँ ऊ मेरो श्रीमती हो होइन हामी धेरै वर्ष भइसक्यो प्रतिमाभन्दा अगाडिको हो भन्ने खालको कुराकानी गर्नुभएको छ यहाँ र यसलाई चाहिँ तपाईँले चाहिँ विरोध पनि गर्दै आउनुभएको छ वास्तवमा खासमा चाहिँ तपाईँ नै पहिला हो होइन हजुर अब कहिले अब उहाँले बोल्नु बोलेको रहेछ होइन कुनै ठाउँमा अब पहिला सुरुमा अब हामी हो 8 क्लासदेखि ल परेको हो 16 वर्ष भइसक्यो भनेर भन्नुभएको रहेछ होइन अनि अहिले आउँदा आउँदा चाहिँ अब 10 वर्षमा आइपुगेको रहेछ अनि मैले त अब 13 वर्ष भइसक्यो बिहे भएको त अनि त्यो त अब त्यो उसअनुसार हुन्छ उनीहरूले त अब 16 वर्षबाट 10 वर्ष भइसक्यो हो उसको बाबुले अहिले 7 पुरा 8 वर्षमा हिँड्दै रहेछ क्यारे अनि त्यही हो उहाँ कति सालदेखि अब हो ऊ अगाडि नै हो भनेदेखि म 66 सालदेखि उहाँसँगै छ उहाँसँग 71 सालसम्म म उहाँसँगै छ उहाँ पनि आउनुहुन्थ्यो घरमा जहाँ गए पनि मलाई जहाँ सुटिङमा पनि लानुहुन्थ्यो जब मैले बच्चाहरू स्कुलमा भर्ना गर्न थालेँ नि तबबाट उहाँले मलाई कहीँ पनि बाहिर लानु भएन अनि त्यो बेलामा चाहिँ ऊ जेठी नै हो भनेदेखि 6-6 वर्षसम्म ऊ चाहिँ कहाँ गएको मलाई अहिले 10 वर्षसम्म कहाँ गएको के गरेको भनेर भन्दा त्यसले तर अनि 6-6 वर्षसम्म दिनरात मैसँग आउँथ्यो अनि जहाँ गए पनि मलाई लान्थ्यो त्यतिखेर त अनि त्यो 6-6 वर्षसम्म चाहिँ ऊ कहाँ थियो उसले ऊ जेठी नै हो भनेदेखि त्यतिखेर अनि त्यो 6-6 वर्षसम्म ऊसँग घर नआउँदाखेरि उसले भन्न सक्दैन थियो होला त्यतिखेर उसले खोजतलास गर्न सक्दैन थियो होला हो 71 देखि उहाँ टाढा भएको अनि त्यही भएको कारणले मैले सोद्धाखेरि 24 घन्टा खालि काम भनेर भन्नुहुन्छ अनि त्यो अनुसारको उहाँले दाम पनि देखाउनुहुन्न न त कोटा भाडा तिर्नुहुन्छ जहाँ अब कहाँ हेर्नु भन्यो भने अब पहिलो सुरुमा उहाँले अब के अरे मेरो माइती आएर कोठाको सामान उठाएर हेनदेन भनेर भनेको छ त्यो कोठा उठाउनुको कारण नि किन 10,000 कोटा भाडा तिरेको थिएन त्यही भएर हो मेरो दिदीहरू आउनुभयो अनि कोठा भाडा तिर्यो मलाई अब त्यहाँ घरबेटीले टजर दियो अरूभन्दा पनि घरबेटीको छोराले समेत मलाई अब उहाँ आउँदाखेरि के अरे नमाग्ने अनि जब उहाँ गइसकेपछि अनि आन्टी भाडा कहिले दिनुहुन्छ भनेर भन्ने अनि मैले अब उहाँ
वहाँ जानुभएको छ, अङ्कल जानुभएको छ, भरे अङ्कल आएपछि भनौँ न भन्दाखेरि अनि अङ्कल मात्रै बसेको हो र के अरे घरबेटीको के अरे छोराले समेत मलाई त्यस्तो भन्यो, म त्यतिखेर कति दबावमा थियो होला। अनि अगाडि चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्थ्यो हजुर? योभन्दा यो घरमा बस्नु भएको छ नि, योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? अहिले यहाँ भन्नु यहाँ बस्नुभन्दा अगाडि, यहाँ बस्नुभन्दा अगाडि त उता काठमाडौँमा के अरे सानो भरिङ भन्ने ठाउँमा बसेको थियो। अँ त्यहाँ पनि भाडा तिरेको छैन, त्यहाँ पनि दुई महिनाको भाडा तिरेको छैन, त्यहाँ दुई महिना होइन हो तिन महिनाको भाडा तिरेको छैन। उता पैँतालिस सय पैसा के अरे हो 4500 भाडा तिरेको छैन उता सानो भरिङमा पनि। सीताबाइलामा त्यो मिलान चौकमा बस्दाखेरि पनि 1500 भाडा तिर्न नसकेर मेरो छोराको मुन्द्रा बेचेर भाडा तिरेर त्यहाँबाट खोटा सारेको। अनि फेरि यहाँ आएको 6 वर्ष भयो, भुइँचाल आउनुभन्दा 1-2 महिना अगाडि आएको हो। भनेपछि त्यही हो, भुइँचाल आएको साल जस्तै हो। विवाह भएको 13 वर्ष भयो होइन? 13 वर्षको अवधिमा सुरुमा हरिजीले तपाईँलाई माया गर्नुहुन्थ्यो होइन? अनि पछाडि कहिलेदेखि उहाँ चाहिँ बिस्तारै परिवर्तन भएको चाहिँ कहिलेदेखि तपाईँले महसुस गर्नुभयो? बिस्तारै परिवर्तन भएको त्यही 70 सालदेखि हो। मलाई अलिअलि शङ्का लाग्थ्यो अनि उहाँ कहिले घरै नआउने कि, अनि मैले कता कता उस गरेको पनि सुने, अनि स्क्रिप लेख्न म गेस्ट हाउसमा बसेको छ भनेर भन्नुहुन्थ्यो कलङ्कीतिर। अनि मैले त्यतातिर पनि मैले धेरै पिछा गरेको थियो, अनि पिछा गर्दा गर्दै मलाई यतातिर राख्न आउनुभयो, अनि यतातिर राख्न आउनुभयो होइन? अनि त्यसबाट त झन् यहाँ आएकोदेखि त उहाँ त झन् गाइबको गाइब गाइबको गाइब भयो क्या। 10 दिन 15 दिन नभई त घरै नआउने, अनि त्यो अनुसारको उहाँले खर्च पनि नदिने। उहाँ आउँदाखेरि जम्मा 500, 200, 300 बाहेक घरमा पैसा बोकेर त्यति बाहेक आउनुहुन्न, त्यति पैसा बोकेर बाहेक आउनुहुन्न उहाँ त्यस्तो खालको। अनि त्यही भएर अनि 24 घन्टा खाटे अनुसार खोइ त हामीलाई पैसा भन्दाखेरि अनि छैन छैन, अनि के भन्नुहुन्छ उहाँले, अनि के म दिनभरि भारी बोकेर अनि राति पैसा ल्याउने अनि त्यो जामी काम गरे जस्तो हो र भनेर त्यस्तो मात्रै भन्नुहुन्छ, अनि दिनरात खालि त्यस्तो भन्ने। अनि त्यही भएको कारणले हामी डिस्कस हुन्थ्यो, डिस्कस हुँदाखेरि अब यहाँ मान्छेहरूले पनि नराम्रो सोचेछ होइन? अब पहिला हो मलाई नराम्रो सोच्थ्यो मान्छेहरूले, अहिले बल्ल थाहा पायो होला। अनि त्यही पनि अब मेरो सपोर्टमा बोल्दैन यो गाउँलेहरू, यो गाउँलेहरूको पनि के कस्तो चरित्र रहेछ भन्ने कुरा थाहा पाएँ यो ठाउँको मान्छे। त्यही त सविताले अझसम्म म जेठी भनिरहेछ, अब पहिलो 16 भनेको छ, अहिले 10 आइपुगेको छ। हो म घर गएको छैन रे, ऊ कुन चाडपर्वमा घर गएको छ? म त चाडपर्वकै पछि म घर जान्छु हरि, हामी सबै घरमा हरिजीको घरमा तपाईँ प्रत्येक चाडबाडमा घरमा जानुहुन्छ। उहाँको घरमा को हुनुहुन्छ अहिले? उहाँको के अरे घरमा हामी प्रत्येक चाडपर्वमा जान्छु, दसैँ तिहार जहिले पनि जान्छौँ, अनि म स्कुल बिदा भएको बेलामा पनि म बच्चाहरू लिएर जान्छु, अनि चाडपर्वको बेलामा पनि म घरमै जान्छु। उहाँको घरमा आमा हुनुहुन्छ, अनि चार भाइ छ, अहिले त के अरे साइलो बाबु पनि आउनुभएछ, पहिला विदेशमा थियो साइलो भाइ, अनि अहिले त के अरे बुहारीहरू पनि चारवटामा, अब 3 बाँकी छ, एउटा छैन, कान्छो चाहिँ छैन, माइत गएको रे भन्दै थियो कान्छोको बुढी चाहिँ, अहिले 3 देउरा नानीहरू घरमै छ, सबै परिवार घरमै छ। म जहिले पनि गइरहेको छु, भुइँचालोको बेलामा म 3 घरमै बसेर आएको हो, अनि अस्ति 75 सालमा पनि म 4 घरमा बसेर आएको, 4 उतै पढ्ने भनेर बच्चाहरूलाई उता भर्ना पनि गरिसकेको थियो। अनि पछि अनि त्यो के भयो, अनि त्यतिखेर गर्मीको बिदा भयो, अनि यहाँबाट रुमको कोठा त के अरे सामानहरू चाहिँ लगेको थिएन, अनि त्यही भएको कारणले पछि अनि ए घरमा त आउनलाई अलि अप्ठ्यारो पर्ने रहेछ, बुढी होस् अब कोठामा अब सामान ल्या होइन भाडा पनि तिर्छ अब त्यही बस्छु भनेर हामी यही कोठामै बसेको। यो रुममा हामीले 4 महिना फोकटमा सबैको अब हो कोठा भाडामा, अब त्यो भाडा त तिर्यो हामीले चलाउँदै नचलाएको पानीको बत्तीको समेत तिर्नु पर्यो, त्यो पनि सबै तिरेरै बसेको हो। तर उसले चाहिँ म घर गएको छैन रे, कसरी उस गर्यो? उहाँको घर भनेको भीमढुङ्गा गाविस छ, अहिले चाहिँ नागार्जुन नगरपालिका 8 हो। हरिको घर थाहा यति चाहनुहुन्छ भने भीमढुङ्गा त्यो के अरे नामटू धारा हो, उहाँको राम्रो उस छ यति हुनुहुन्छ भने म सबै डिटेलले भनिदिन्छु। अहिले त्यो धाराको नाम पहिल्यै जाने धारा भन्छ, पहिल्यै जाने धारा भनेपछि सबले थाहा हुन्छ बुझ्छ होइन? अनि त्यो धारामुनिको घरहरू सबै हरिको हो, अनि पुरानो घरमा हामी बस्छु, म घर जाँदाखेरि आमासँगै बस्छु, मेरो देउरानीहरू चाहिँ अब छुट्टै बसेको छ, जग्गा त अब बाँडफाँड गरेको चाहिँ छैन, चुलो चाहिँ छुटेर बसेको छ, उहाँहरू आफ्नै उसमा बस्नु भएको छ, अनि म चाहिँ जाँदाखेरि के अरे कान्छो भएर आमासँगै बस्छ, अनि म आमासँगै बस्छु, आमासँगै जान् गएर आमासँगै बस्ने हो, हामी ओहोरदोहोर छ। यो विवाद आइसकेपछि नि हरिजीको परिवारसँग अब तपाईँको सासूहरूसँग जेठानी देउरानीहरू को होला, देउरानीहरू होला नि होइन, उहाँ जेठा छोरा भन्नुभयो होइन, उहाँहरूसँग चाहिँ कुराकानी भएको छ कि चाहिँ नि, उहाँले के भन्नुभयो विषयमा? कुन यो जुन तपाईँको
विवाद आयो नि मिडियामा यो कुरा आइसक्यो त्यस पछाडि चाहिँ उहाँको हरिजीको परिवारले चाहिँ के भन्नुभयो अब घरको घर परिवारले त थाहा छ कि छैन अब थाहा छैन होइन अब यो विवाद अब भर्खर भर्खरै भएको अब चार पाँच दिन भइरहेछ यो विवाद भएको त त्यही भएको कारणले अब के अरे ठिक थाहा छैन त्यो त अब घर परिवारले थाहा छ कि छैन अनि अहिलेसम्म कन्ट्याक्ट पनि छैन मसँग कन्ट्याक्ट पनि छैन अहँ कन्ट्याक्ट गरेको छैन अब हो साइलीको त के अरे साइली त मैले नम्बर दिएको थियो अब अहिले बिर्स्या हो कि त अब मैले पनि गरेको छैन उसको एनसिएल नम्बर हो गरेको छैन थाहा छ उनीहरू सबै घर परिवार छ अब के अरे माइलीको माइलोको एउटा छोरी दुईवटा छोरा छ भन्यो भने साइलोको दुईवटा छोरी एउटा छोरा छ काइलोको एउटा छोरा एउटा छोरी छ कान्छोको चाहिँ छैन उसले त थाहा छैन होला सायद थाहा छ कि छैन अब उसले म घर गएको छैन भने हरेक चाडपर्वमा म घर गइरहन्छु त त्यो चाडपर्वको बेला ऊ चाहिँ कहाँ गएको ऊ त घरमा आओत जाओत गर्छ अरे तर बसेको छैन भनेको छ तर घर बसेको छैन हामीसँगै जाने पहिला स्कुटी नहुँदाखेरि हामी गाडीमा जान्थ्यो अहिले त स्कुटी छ उहाँले स्कुटीमै लानुहुन्छ हामी जान्छु अनि टिका सिका लगाएर टिकाको भोलिपल्ट हामी रुममा फर्किन्छु अनि त्यो बेला चाहिँ ऊ त्यत्रो चाडपर्वको बेला त ऊ कहाँ गएको थियो मलाई मात्रै कहाँ गएको थियो भन्दा हो मैले त यो कुरा म मिडियामा ल्याउने पनि थिएन मलाई बाध्य बनाएको सविताले अब थाहा छैन भनिरहेको छ होइन उसले थाहा छ किनभने मसँग उसले कन्ट्याक्ट पनि भएको छैन भनेर बोलिरहेको रहेछ होइन म जे बोल्छु म सत्य नै बोलिरहेको छु अब तपाईँहरूले बुझ्नुहुन्छ कि नै त्यही हो उसले सवितासँग मैले कुरा भएकै छु 76 सालको फागुन 9 गते मैले भिडियो देखेँ उनीहरूको अब एउटाले धर्मपत्नी भनेको छ एउटाले मेरो श्रीमान भनेको छ अनि त्योदेखि म धेरै तनाव भयो अनि 12 गते हरि आएर अनि के कसो हो यस्तो भिडियो देख्दा भन्दाखेरि अनि अलिकति डिस्कस पनि भयो डिस्कस हुँदाखेरि यहाँ मैले पुलिसलाई पनि फोन गरेँ पुलिसलाई फोन गर्दाखेरि 2-3 चोटि फोन गर्दाखेरि पुलिस आएन यहाँ बारेको पुलिस आएन नआएपछि अनि भोलि त्यतिकै उस भयो उहाँ अनि खानासाना खाएर जानुभयो अनि कहाँ पुगेछ उहाँ सिन्धुपाल्चोक पुग्नुभएछ सवितासँगै सिन्धुपाल्चोक पुग्नुभएछ होइन अनि सिन्धुपाल्चोक पुगेछ फेरि सिन्धुपाल्चोकबाट आउनुभयो उहाँ 20 गते आउनुभयो 21 गते बिहान 7 बजे 21 गते के अरे फागुन 21 गते बिहान 7 बजे ठेक्क सवितासँग कुरो भएको छ हरिकै नम्बरबाट फोन गरेको थियो सवितालाई अनि मैले सोद्धाखेरि म त बुटोलमा बिहे गरेको हो दिदी बकै त उसले बुटोलमा बिहे गरेको हो भनेर भनेको छ श्रीमती हो भनेर उहाँले भन्नु भएन मैले सङ्घाको उसले गर्दाखेरि सोद्धाखेरि अब 1 वर्ष होइन 1.5 वर्ष भइसक्यो 76 साल त हो अब 78 पुगिसक्यो ठेक्क अब 17 महिना चन्जुन भइसक्यो उसँग कुरा भएको अनि त्यसपछि पनि फेरि एकचोटि कुरा उसले त होइन भन्यो अनि त्यसपछि म त यसलाई मारिदिन्छु हेनदेन भनेर अनि म उहाँसँग डिस्कस भएँ अनि उसँग त्यति मात्र भयो फेरि पछि पनि बोल्दाखेरि उसले के भन्यो त्यस्तो होइन दिदी अब कामको सिलसिलामा अब हो हामीसँगै हिँड्छ हेनदेन भन्यो अनि मैले यो सिरियलमा यति हालेको अब नमुना त्यतिखेर त्यही हो सिरियल बनाउँदै थियो होइन नमुना र अनि प्रश्न भन्ने फिल्म रे अनि खोइ के हो समथिङ मैले त्यो सिरियलको नामहरू बिर्सेँ होइन त्योहरूमा अब 1.5 लाख मेरो 1.5 लाख पैसा हालेको छ मैले भनेर सविताले बगाई त पहिला सुरुमा 1.5 लाखको कुरा गरेको छ 1.5 लाख यति अब तपाईँहरू यसरी नै डिस्कस भयो फेरि पछि पनि कुरा गर्दै जाँदाखेरि यसरी नै डिस्कस भइरहन्छ भने मेरो 1.5 लाख पैसा तिर अनि म काम पनि गर्दैन सविताले बगाई त त्यो भनेको छ मैले त जे बोलिरहेको छु त्यस्तै लगभग 3-4 चोटि भयो होला होइन अब फागुनमा कुरो भएको फागुन 21 गते कुरो भएको अनि फेरि चैतमा त अब लकडाउन भएपछि अनि एकचोटि कुरो भएको थियो होइन अनि म त घरमा हो भनेर भने कि त्यतिखेर अब त्यो लकडाउन हुँदाखेरि हरिजी दाने उता के अरे उसमा थियो चितवनमा थियो अनि उता अब घरमा भनेर भने अनि फेरि अनि भन्दाखेरि अनि मैले एउटा भिडियो हेरेँ होइन त्यो चैतको अन्तिममा भिडियो हेरेँ अनि त्यो हाम्रो साथी टिमले खिचेको रहेछ त्यो भिडियोमा चाहिँ अनि म बुटोलबाट आएको हेनदेन त्यस्तै कुराहरू गरेको रहेछ अनि त्यतिखेर अब हरिजा अब 25 गते समथिङ त्यस्तै चैत 25 गते घर आउनुभएको थियो यहीँ आउनुभएको थियो अनि उनीहरू कहाँ कसो अब के गरेको मैले केही पनि थाहा छैन त्यो चाहिँ अनि नपत्या ऊ त्यहाँ हेर न अब ल 1 गते आउँदाखेरि वैशाख 1 गते आउँदाखेरि 77 सालको वैशाख 1 गते आउँदाखेरि ऊ त नपत्याएको होइन उसले इन्टरभ्यू दिएको छ मैले थाहा पनि छैन त्यो इन्टरभ्यू दिएको भनेर मलाई त्यो भिडियो गरेँ होइन तर मैले पहिला नै के अरे सविताले गरेको त्यो गङ्गा थापाले
गङ्गा थापाले उस गरेर रहेछ हैन गङ्गा थापाले खिचेको रहेछ त्यो भिडियो देखाए अनि मलाई त्यो हेर्दाखेरि चाहिँ अलिकति अलि उस जस्तै भएको थियो कि होइन होला होइन जस्तो कि लाग्यो के अनि फेरि पछि अब ल अब त्यसरी श्रीमान श्रीमती भनेको छ अनि पछि त्यस्तो उस गरेको छ अब उनीहरूले त अब त्यो गङ्गाजीलाई फोन गर्दाखेरि अनि उनीहरू यस्तो उस्तो भनेर भने पछि अनि त्यसपछि अनि त्यसपछि अनि अब त्यसरी चैतमा त्यसरी थाहा पाएको हो होइन अनि कुरा छ भने अब हरिजीले पनि खासै अब दुईवटा श्रीमती मात्रैको कुरा गर्नुभएको छ तपाईँ र सविताको होइन हजुर अब सविताजीलाई हामीले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ अब दिदी एकजना पनि हुनुहुन्छ होइन हजुर भनेर भन्नुभएको छ तर मिडियामा चारवटा श्रीमती पनि भन्छन् होइन जम्मा जम्मी तिनवटा कि चारवटा हो खासमा उहाँको अहिले अब डिटेलले भन्नुपर्दा चारवटा हो अगाडि अब सविता हो भनेदेखि चारवटै हो नत्र त हामी तिनजना हो अब त्यही त हो त्यो सविता पनि हो भनेदेखि चारवटै हो ल अगाडि दुईजना दिदी हुनुहुँदो रहेछ होइन अगाडि दुईजना दिदी अब पहिलाको दिदीको नाम बिमला रे अनि बाबुको नाम चाहिँ मनोज उहाँ अहिले यता जाउला खेलमा बस्छ अरे अब थाहा छैन मैले नदेखेको कुरा हजुर सुनिएको मात्रै हो घर परिवारबाट पनि सुनेको छ छिमेकीबाट पनि सुनेको छ अनि सबैले भनेको छ अनि छोराहरूको छोराको नाम मनोज छोरीको नाम रिमा ए छोरीको नाम रिमा अनि आमा चाहिँको चाहिँ के अरे बिमला हो अनि सेकेन्ड दिदीको चाहिँ शान्ति हो शान्ति देवी अनि अब खोइ अब थियो त थाहा छैन शान्ति देवी भन्दो रहेछ अनि त्यही भएर मात्रै चिनेको शान्ति देवी दिदी अनि उहाँको छोरा पनि छ छोराले पनि बिहे गरिसकेको छ साहसले बिहे गरिसकेको छ उहाँसँग अब घरमा एकचोटि भेटेको थियो अनि उहाँहरू त आफ्नै उसमा बस्नु भएको छ अब उहाँ के अरे हरिजीले खर्च सर्च केही पनि हेरेको छैन हजुर हजुर कसले ए अलिकति त्यो भेट्दाखेरि एक दिन त डिस्कस त भएको थियो वाद विवाद त भएको थियो अनि उहाँले चाहिँ के भन्नुभएको थियो अब ज्यान मार हेन्देन भनेको थियो साउदको उसमा त हो होइन अनि त्यति अब त्यस्तो विधि धेरै केही पनि भन्नु भएन दिदीले भन्न त एकचोटि चाहिँ एक सप्ताह त्यस्तै भनेको त मेरो खुसी लुट्न आइस ज्यान मार भनेर त्यति मात्रै भनेको अरू केही पनि भन्नुभएको छैन दिदीले अनि अहिले चाहिँ के भनिरहनु भएको छ अरे साइली देउरानीसँग भन्दैछ अरे अब यसले गर्नुसम्म गऱ्यो बिचरा कहाँको सोझीलाई फसाएर अब ऊ दुई दुईवटा बच्चा यस्तो राम्रो राम्रो दुई दुईवटा बच्चा छ यसले कसरी पाल्छ होला भनेर चिन्तित गर्छ अरे भनेर मलाई साइली देउरानीले भन्दै थियो हरिजीसँग विवाह गर्दाखेरि हरिजीको पहिलो दुईवटा श्रीमती छ भने थाहा थिएन मलाई थाहा थिएन अनि उहाँ अब अहिले चाहिँ होइन अब यो जातपातको कुरा त गर्न खोजेको होइन तर वास्तवमा कुरा गर्दाखेरि चाहिँ होइन अब कतिपय त हटिसक्यो तर अहिले पनि समाजमा कहीँ कति यस्तो भेदभावहरू पनि देखिन्छ मान्छेले कुरा पनि काट्छन् त्यो राम्रो कुरा त होइन तर अब हरिजी हाम्रो परिवार हुनुहुन्छ त्यो ठुलो कुरा भएन तर तपाईँलाई चाहिँ थाहा थियो कि थिएन मैले थाहा थिएन उहाँले पहिला सुरुमा चिन्जान हुँदाखेरि हो फोनमा हामी भेटेको हो अनि सुरुमा चिन्जान हुँदाखेरि उहाँले के भनेको थियो अनि त्यो पहिला एउटा त्यो के अरे लोकदोरीको एल्बमको स्टिकर ल्याउनु भएको थियो मलाई त्यो स्टिकर देखाउनु भएको थियो अनि त्यहाँ चाहिँ हरि उदासी लेखेको रहेछ होइन अनि त्यसपछि त्यो उदासीको के उस फोरम के हो त भन्दाखेरि उहाँले के भन्नुभयो केसी हो भनेर भन्नुभयो के मलाई जहाँसम्मै ढार्नुभयो उहाँले हजुर त्यही त हजुर हजुर तपाईँको चाहिँ माइत पक्षले चाहिँ उहाँ परिवार भएको थाहा पाएपछि के त्यस्तो गुनासो गर्नुभएको थियो पहिला त हाम्रो अब मेरो माइतीको घर परिवारले पनि कसैले पनि थाहा थिएन अब पछि हुँदाखेरि थाहा पाउँदाखेरि चाहिँ अब जे हुनु भइसक्यो राम्रोसँग मिलेर बस भनेर अब भन्नुभएको थियो होइन पहिला सुरुमा म त्यसरी आउँदाखेरि पनि होइन अब हो मेरो हजुरबाउ र आमाहरू भेट्न आउनुभएको थियो मेरो बुवा त विदेशमा हुनुहुन्थ्यो यहाँ पनि थिएन विदेशमा हुनुहुन्थ्यो अनि हजुरबाउ हो मेरो साइलो हजुर के अरे काइलो हजुरबाउ बुवाको काइलो बुवा के काका र अनि मम्मी आउनुभएको रहेछ अनि भाइ अनि के अरे साई के अरे हो माइलो हजुरबाउको जेठो छोरो अङ्कल भाइ अनि हजुरबाउ मम्मी चारजना आउँदाखेरि बुद्ध पार्कमा आऊ भनेको थियो भेट्नको लागि त्यो अब जब म आएर तिन दिनपछि मलाई भेट्न आउनु भएको थियो मम्मी अनि हामी त्यतिखेर बालाजुतिर बस्थ्यो बालाजु माछा पोखरीतिर बस्थ्यो अनि मलाई फोन गरे भेट्न आऊ यहाँ हामी बुद्ध पार्कमा छ आऊ भनेर दुई तिन घन्टा कुरायो मेरो मम्मीलाई ऊ कहिले कता भनिदिने मलाई त्यही त्यतैतिर डुलाएर बस्यो
अनि लास्ट अब मम्मी त रुएर जानु भएछ हेर्नु अनि हजुरबाबुहरू पनि जानु भएछ आखिर मलाई त लाने थिएन किनभने म त उमेर पुगेर 22 वर्षमा आएको हो म 22 वर्ष पुगिसकेको थिएँ म आउँदाखेरि अब उहाँसँग भागेर आउँदाखेरि अनि अब मेरो त्यसरी मम्मीले बोलाउँदाखेरि उहाँले अब के अरे भेट्न पनि चाहनु भएन अनि अहिले आएर त्यस्तो हो त्यो दिन अनि मम्मीसँग भेटेन हजुरबाउसँग भेटेन अनि भाइ र अनि त्यो ठुलो अङ्कल चाहिँ भेट्न आउनुभएको थियो भेट्न आउँदाखेरि त्यही नयाँ बसपारको त्यो कान्तिपुर मल होइन त्यो नयाँ बसपारमा कान्तिपुर मल हो त्यो मलमा बेच के अरे भेटेर अनि हामी एकछिन त्यस्तै 10-15 मिनट गफ गऱ्यो अनि कहाँबाट भेट्यो कहाँ कसरी चिन्जान भयो भनेर मलाई अङ्कलले सोध्नुभयो भाइले पनि सोध्यो अनि जे हुनु भइसक्यो अब गएर अब हाम्रो इज्जत फर्किँदैन त्यही हो जसरी भयो भने अब का उस गरेर बस कता कता हामीले त अब अर्को पनि छ अरे भनेको सुनेको छ भनेर भन्नुभयो त्यतिखेर त म त घर गएको थिइनँ 3 दिनको दिनमा आउनुभएको थियो उहाँहरू अनि मैले केही पनि थाहा थिएन त्यतिखेरसम्म अनि पछि मेरो नुवाको त्रिशुली हो हजुर छ मेरो माइत घरमा हरिले कतिचोटि आज झन् भन्यो भने मभन्दा अगाडि गएको छ हरि त घरमा नबसे पनि त्यही छेउछेउमा बिहा भएर गएको छु किन नजानु अनि म आज झन् मभन्दा अगाडि उहाँ दुईचोटि मेरो मम्मीसँग भेटेर अब चियापान खा गरेर पनि आउनुभएको छ अनि पछि मात्रै म गएको बाबुहरू लिएर म गएको अनि हामी उस भएको भनेको अहिले सम्पर्कविहीन जस्तै भएको भनेको 3 वर्ष चन्जुन भयो 3 वर्ष अगाडि त हाम्रो राम्रै सम्बन्ध थियो अनि 3-4 दिन होइन ऊ त माइ के अरे म ससुराली जाँदाखेरि अब ससुरालीसँग पनि म माइती के अरे मम्मीहरूसँग पनि कुराकानी भइरहन्थ्यो कि अहिले चाहिँ अब बिग्रिया जस्तै हो उहाँकै कारणले गर्दा हो अब हो 3 वर्ष अगाडि हामी पनि जानुभएको थियो हामी 3-4 दिन बसेर आयो अनि खोइ म चाहिँ माथिको हाम्रो एउटा सहरमा छ नयाँ घर अनि पुरानो घर चाहिँ माथि गाउँमा हो कि सहरबाट त्यस्तै 2-3 घन्टा लाग्छ गाडीमा जे होस् 2 घन्टा चन्जुर लाग्छ होइन अनि गाउँमा जाउँ भन्दाखेरि उहाँले मान्नु भएन अनि म चाहिँ गाउँमा गएँ होइन हजुरबाउ हजुरआमा भेट्नको लागि म गाउँमा गएँ अनि उहाँ चाहिँ त्रिशुली बजारमै थियो अनि मलाई नसोधिकन जानेरै हिँड्दैन भनेर उहाँले न्यू खोज्नुभयो अनि मैले जाउँ भन्दाखेरि चाहिँ उहाँ जानु भएन अनि लास्टमा मलाई म गाउँ पुगेपछि फोन गर्नुभएछ अनि मलाई त्यसरी न्यू खोज्दा अनि म त भोलिपल्ट चाहिँ आएन पर्सिपल्ट आउँदाखेरि अनि डिस्कस हुँदाखेरि अनि त्यही उस भयो अनि मम्मीलाई पनि नराम्रो भयो त्यही भएर मम्मीलाई धरी त्यसले नराम्रो सोच्नुभयो के अनि त्यही भएको कारणले वाद विवाद त होइन अब मसँग भएको थियो हामी खास त अब मेरो मम्मीसँग त केही पनि भनेन होइन अनि उहाँले चाहिँ अब त्यो कस्तो प्रकारले अनि मसँग भन्यो कि त्यही कारणले अनि अहिले चाहिँ अब मम्मीसँग चाहिँ बोलचाल छैन भने मतलब अनि पोहोर चाहिँ बोल्नु भयो अब उता दिदीसँग गएको थियो बौद्धमा गएको थियो पोहोरको तिज दर्खानुभन्दा अघिल्लो दिन दिदीसँग बौद्धमा जाँदाखेरि अनि ठेक्क मम्मीले फोन गर्नुभएछ बाहिरबाट अनि मम्मीसँग कुरा गर्नुभयो उहाँले पनि कुरो गरे हामीले सबैजनाले कुरा गरे अनि अहिले चाहिँ जे होस् अलिअलि कुरो गरिरहेकै छ अप्रतिमाजी होइन अब हरिजीले त अब यहाँले भने जस्तै होइन कहिलेकाहीँ खर्चहरू दिनुहुने रहेछ थोरै अब गाह्रो हुने रहेछ 2-2 छोरा छ होइन हरिजीले सहायता नगर्दाखेरि चाहिँ कसरी बाबुहरू हुर्काउनु भयो कसरी जीवन चलाउनु भयो कति गाह्रो थियो अब उहाँले त्यही त उहाँले अब काम पनि गर्न दिनुहुन्न उहाँले काम पनि गर्न दिनुहुन्न भने अनुसार खर्च पनि दिनुहुन्न त्यही त नि जसो तसो मैले चलाइरहेको थियो यो लकडाउन हुनुभन्दा अगाडि त हो मेरो दिदीबहिनीहरूले नदिएको होइन अब उसले धेरै नदिए पनि थोरै यसो हिसाब गरिरह्यो भने मेरो माइती पछाडि धेरै दिएको छ उसले हिसाब गरिरह्यो भने तर मैले नभनेको मात्रै हो उसले त जब 2-3 सय छोड्छ 10-15 दिन हराउँछ अनि म कहाँ के खाएर बस्छ होला त अनि हो म त हो भन्छु किनभने अब आज पनि ऊ अहिले पनि अब हो कोटा भाडा चाहिँ तिरिरहेको हो खानपिनको लागि चाहिँ अब कोटा भाडा त अब कसले तिर्दिन सक्छ त ऊ जे भए पनि ऊ हो नि त मेन मान्छे भनेको उसले तिर्नु पऱ्यो अब माइती पछाडि तिर्नु परेको भए त किन अर्काको छोरी चेली ल्याउनु पऱ्यो उसले अब किन पहिला चाहिँ सक्छु भनेर ल्याएको कि सक्दैन भनेर लिएर आएको के चाहिँ उस गरेर मैले केही पनि काम गरेको छैन हो पोहोरतिर चाहिँ अलिअलि गरेको थिएँ यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ अब हो उहाँले त काम गर्न दिनुहुन्न अब 10-12 दिनमा 1 दिन आउनुहुन्छ होइन कहिले कता यसो खेतबारीको काम गर्नु पऱ्यो भने अब चिनेको यतैतिरको चिनेको माहरूले बोलाउनु भयो भने म खेतबारीमा चाहिँ काम गर्न जान्थ्यो अब
के छ त तपाईको माग चाहिँ अब हरिजी र सविता भट्टराईको पनि तपाईले चाहिँ अभिव्यक्तिहरु के बोलिरा छ भन्ने कुरा त थाहा पाउनु भयो होला हैन मिडियामा सायद धेरै त थाहा छैन अलिअलि मात्रै थाहा छ के छ त अब तपाई के चाहनुहुन्छ मेरो चाहना भनेको त्यही हो उसको सम्पत्ति पनि केही पनि छैन उले दशाना चलाइसकेको रहेछ पहिला नै म आउनु भन्दा अगाडि नै दशाना के रे हजुर दशाना जग चलाएको रहेछ अनि आमाले चाहिँ के भन्दै हुनुहुन्छ अब बाटबाट काट्दाखेरि बराबरी उस गर्दाखेरि अब दुई तीन आना जति पुग्यो बाकी बस्छ कि अब त्यति चाहिँ हुन्छ होला भनेर भन्नुभएको छ त्यो पनि होला भनेर भन्नुभएको छ आमाले होइन अब त्यो के कसो अब त्यो सबै युज गर्दाखेरि नाप्दाखेरि के कति निस्किन्छ त्यो भयो भने मात्रै हो नत्र जग चाहिँ उहाँको छैन त्यही हो मलाई सम्पत्ति केही चाहिँदैन त्यति बच्चाहरूको जन्मदर तर मलाई नागरिक त मात्रै बनाइदिए बस मलाई त्यति भए पुग्छ मैले त्यसकै लागि हो अब त्यत्रो मैले यो कुरा त बाहिर ल्याउँदैन थियो नि त सविताले पनि थाहा पाइसक्यो नि त 1.5 वर्ष अब म छ भनेर त किन अनि मिडियामा चाहिँ थाहा छैन त्यो महिलाको हो भनेर भनेको छ बाते भएर मैले भित्रै मिलाउन खोज्दाखेरि हरिलाई दिन रात भन्दाखेरि पनि होइन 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 यो फिल्ममा पैसा हालेको हो यति उति पैसाको लागि हो भनेर मात्रै भन्नुहुन्छ जहाँ गए पनि उनीहरूसँगै अब मिडियालाई सोद्धाखेरि पनि मिडियाले त्यस्तै अनि मैले भन्दाखेरि त मिडियाको कुरा मात्रै मेरो कुरा कहिले सुन्दैन मिडियाको कुरा मात्रै सुन्छ मात्रै भन्ने कि उहाँले खालि त्यस्तो मात्रै भनिरहने अनि किनभने सविता भट्टराई अरूसँग बिहे गरेको सविता भट्टराईको बुढो ब्याङ्कमा काम गर्छ माछा के अरे माछा पुस्रे ब्याङ्कमा काम गर्छ अहिले चाहिँ माछा पुस्रे ब्याङ्कमा त्यसको त्यो ब्याङ्क उता के अरे माछा पोखरी नयाँ बस बारकमा छ हो त्यहाँ ब्याङ्कमा काम गर्छ भनेर हरिजीले बारम्बार मलाई त्यही भनिरहेछ बारम्बार अनि मलाई त्यही हो सविताको बुढो देखाउनु पर्यो अब बारम्बार अर्काको बुढी हो त्यही त पहिला चाहिँ अब मलाई त्यसरी झुकाउनु भयो अहिले जब म मिडिया आयो नि जब म मिडियामा आएपछि चाहिँ उहाँले अब हो मेरो श्रीमती हो भनेर स्वीकारेको मलाई त जसरी हुन्छ पहिला भनेको कुरा मलाई देखाउनु पर्यो सविताको बुढो देखाउनु पर्यो सविताको बुढोको के अरे नाम शाहदेव शर्मा भट्टराई भनेको छ त्यो बुढो देखाउनु पर्यो उसले स्वीकार्न त स्वीकार्यो पहिला त्यो कुरो गर्दाखेरि हाम्रो त जिन्दगी बिग्रियो बिग्रियो उसको पनि परिवार बिग्रिने भयो भनेर भनिरहेछ अनि उनीहरू कहाँ बस्छ भन्दाखेरि कोहीलाई झम्सिखेल बस्छ भन्दोरहेछ कोहीलाई लुगुमा बस्छ भन्दोरहेछ अनि मामा घरमा त्यो के अरे आमा चाहिँको मामा घरमा बस्छ अरे भनेको सुनेको छु अब कहाँ हो कसो हो थाहा छैन अब कहिले प्रतिमाजी अब तपाईँले भन्नुभयो होइन मलाई नागरिकता र छोराहरूको जन्मदर्ता चाहिँ चाहियो अरू चाहिएन भनेर भन्नुभयो अब तपाईँले भन्नुभएको छ यो घरको चाहिँ 10 महिनादेखिको घरबाट तिर्न बाँकी छ 3,000 हिसाबले 30,000 हुन्छ होइन र अब यत्रो दुईवटा छोराहरू छ पढ्ने उमेर छ होइन भर्खर सानो 10-11 वर्षका छन् होइन 8 वर्ष कति वर्षका छन् अब यत्रो छोराको भविष्य बनाउनु छ अब जिन्दगी पनि चलाउनु छ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ कसरी अनि केही पनि चाहिँदैन भनेर भन्नुहुन्छ समाधान कसरी गर्नुहुन्छ के सोच्नु भएको छ तपाईँले उहाँको त अब त्यही त नि सम्पत्ति केही छैन त्यति मात्रै बनाइदिए पनि म सुख दुःख भए पनि मेरो छोराहरूलाई जसरी भए पनि ज्यामी काम गरेर भए पनि म पाल्छु म मेरो के हात खुट्टा नभएको होइन अझ अब म भर्खर त अब त्यस्तै अब 34-35 वर्ष त भयो म अझै काम गरेर म मेरो बच्चाहरूले जसरी भए पनि पाल्छु किन पाल्न सक्दिनँ र म ज्यामी काम गरेर भए पनि त पाल्न सकिहाल्छु नि अब हरिजीले होइन तपाईँलाई चाहिँ अब म जे जसो भने प्रतिमा मेरै श्रीमती हो भनेर त स्वीकार गरिसक्नुभएको छ तर सँगै मिलाएर राख्छु भन्यो भने तपाईँ के भन्नुहुन्छ अब स्वीकारेर त राख्छु भनेर भन्नुभएको छ तर कुनै ठाउँमा त उहाँले अब त त्यो त मेरो के अरे मेरो श्रीमती होइन त्यो त को महिला हो त्यो महिला त मेरो श्रीमती नै होइन भनिरहेको छ त्यो मै त्यो अब मेरो माया लागेको भए अब मलाई त्यस्तो गर्थ्यो होला त्यो त के अरे अब मेरो श्रीमती नै होइन भनिरहेछ मेरो पनि त्यसो भए मेरो पनि होइन रहेछ त्यही हो बच्चाहरूको त्यति जन्मदर त मात्रै बनाइदिए पुग्छ म जसरी भए पनि यो बच्चाहरूलाई पालिहाल्छु ऊ उहाँले पाल्नु भएन भने म आफै पाल्छु नत्र उहाँ आफै पालोस् अब उहाँकै के अरे सन्तान हो उहाँ आफैले पालोस् अब यहाँ 10 महिना भइसक्यो कोटा भाडा तिर्न नसकेको पहिला पनि हो 4 महिना 5 महिना 3 महिनामा तिर्ने गर्थ्यो अहिले त 10 महिना भइसक्यो अब हो घरबेटीले चैतमै खाली गरिदियो भन्दाखेरि उहाँले बगाई त वैशाख महिनाभरिमा त जसरी भए पनि तिर्छु अब अनि कोठा पनि हामी सार्ने हो भनेको अब साउन महिना पनि बितिसक्यो अहिले मलाई अब 7 दिनको म्याद दिएको छ 7 दिन घरबेटीलाई अहिले 7 दिनभित्रमा जहाँ गए पनि जहाँ बसे पनि 7 दिनभित्रमा यो कोठा खाली गरिदिनुपर्छ हाम्रो भाडा पनि चुक्त गरिदिनुपर्छ भनेर मलाई त्यस्तै दबाब दिइरहेको छ अहिले घरबेटीले अब उहाँ आउनु भएको छैन अब हरिलाई फोन गर्दाखेरि हरिले फोन पनि उठाउँदैन
अब म हरीलाई फोन पनि गर्दिन, हामी हरीलाई फोन पनि गर्दिन, अब जे गर्नु छ तिमीले गर बहिनी भनेर गएको छ, सात दिन भित्रमा जसरी हुन्छ कोठा खाली गर भनेछ, अब मैले त्यो कहाँ कसरी तिर्ने हो, अब म मेरो सम्पर्कमा पनि छैन, सम्पर्कमा आए पनि मलाई के भनिरहेछ, हिजो बेलुका पनि मलाई फोन गरेर के भन्नुभयो उहाँले, अब घरबेटीले यस्तो यस्तो भनिरहेछ भन्दाखेरि त दुनियाँ विधि बोलाएर कोठामा बोलाएर खिच्न लागेको छ होइन, तिनीहरूलाई न माग्न तिमी तिनीहरू तिनीहरू तेरो पोइ होइन, त्यही हो त नि तेरो पोइ, त्यही पोइसँग जा भनेर मलाई त्यस्तो कुरो गरिरहेछ, अनि मलाई के भन्यो अब उहाँले मिडियामा पनि बोलेको रहेछ होइन, अनि मलाई हेमा टू भनेर भन्यो कि यसले, हे के हेमाको जस्तो उस छ यो रुम रुम देख्दाखेरि नै थाहा हुन्छ नि हेमा कस्तो स्ट्यान्डर्ड गाडी बसेको छ, के म त्यसरी स्ट्यान्डर्ड गाडी उसले न त उसले राखेको छ म न त मैले बस्न सकेको छ, त्यो त रुमबाटै थाहा हुन्छ नि म के कस्तो छ भन्ने कुरा, प्रक्रियामा पनि जाने कुरा गर्दिनु हुन्थ्यो नि, जानुभयो कि छैन, अहिले म जाने हो अब जाँदैछु, अब म जाने हो अब जाँदैछु, अब का अब यो उसमा भएन होइन, अब कानुनी प्रक्रियामै जाने हो, तपाईँको माइत पक्षले चाहिँ अहिले के भन्दैनुहुन्छ तपाईँले, अहिले त अब तिम्रो विचार पहिला पनि धोका दियो अब अहिले के गर्छ त भनेर भन्दैछ, अब म त छुटेरै बस्ने हो भनेर भनेको छ, अब म छुटेरै बस्ने हो, उसको प्यारी बुढीलाई अब छोड्न नसक्ने रहेछ, त्यही त नि अब ऊ त मभन्दा पनि राम्री छ, अब भर्खर कि अब लौ लौ खाउको कि, अनि त्यही त नि अब छोरी जस्तो मान्छेलाई अब त्यही त नि अब उहीसँग बसोस् उनीहरूको जिन्दगी राम्रो होस् त्यही हो, यति सक्छ भने मेरो छोराहरू पनि राम्रोसँग पढाइदियोस्, अब मेरो छोराहरूले रोको कहिले पनि मैले सुन्न नपरोस्, कि त म उनीहरूलाई नै छोडिदिन्छु कि त भने मेरो छोराहरू म आफूसँगै राख्छु, त्यही हो आफूसँग राखेँ पनि मलाई खर्च चाहिँ हेर्नुपर्छ उसले, त्यति हो। हुन्छ त प्रतिमाजी, अब कानुनी प्रक्रियामा जानुभएको छ, पक्कै पनि न्याय पाउनुहुन्छ होला होइन, र त्यहीँ पनि चाहन्छौँ हामी, र बाबुहरू पनि अब बाबुहरूको भविष्य पनि उज्जवल होस्, र तपाईँले जुन कुरा चाहनुभएको छ त्यो पनि पुरा होस्, हस् धन्यवाद, हस् नमस्ते।